हेलो नमस्ते, स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस क्लासमा जुन हाम्रो क्लास 12 को चाहिँ अकाउन्ट्स अन्तर्गत पढ्ने जुन हाम्रो च्याप्टर 7 है, जसमा चाहिँ हामीले मोडर्न मेथड अनुसार चाहिँ फाइनेन्शियल स्टेटमेन्टहरू बनाउँदैछौँ र हामीले ब्यालेन्स सिटको त बाँकी नै छ, तर पनि हामीले रिटर्न अर्निङ्सको चाहिँ हेरिसकेका छौँ र अहिले चाहिँ हामी फेरि इन्कम स्टेटमेन्टको चाहिँ मल्टी स्टेप अनुसार चाहिँ कसरी बनाउने भनेर फेरि पनि हामी एउटा क्वेसन्स हेर्न जाँदैछौँ है। त्यसपछि अनि हामी बिस्तारै यो ब्यालेन्स सिटहरूको बारेमा पढ्छौँ। त्यसपछि यो जुन हाम्रो स्टेटमेन्ट अफ द चेन्ज इन सेयर होल्डर्स इक्विटीहरू पढ्छौँ। त्यसपछि हाम्रो क्यास फ्लो स्टेटमेन्टहरू पढ्छौँ है। र हाम्रो एनएफआरएस अनुसार इन्कम स्टेटमेन्ट पनि हामी पढेर नै सकाउँछौँ। र यसपछि यो हाम्रो रहेको छ आजको लागि एउटा हाम्रो के हो त क्वेसन्स। अब यो क्वेसन्सले के भनेको छ यसो हेरिहालौँ, जुन चाहिँ हाम्रो यो हजुरहरूको बुकमा पनि हुन सकिन्छ, यसो हेर्नु होला है। र जस्तै हाम्रो के भनेको छ भन्दा यो आजको लागि हाम्रो यो भयो क्वेसन। र त्यसपछि अब हाम्रो के भनेको छ भन्दा द फलोइङ आइटम्स इन फिगर्स अफ द थाउजन्ड्स रिलेट टु द करेन्ट इयर्स अपरेसन अफ द जोनल कम्पनी। भने मतलब हामीलाई चाहिँ यसरी के दिएको छ भन्दाखेरि हामीले एउटा डाटा दिएको छ है। यो सबै डाटाको फिगरहरू चाहिँ हाम्रो के छ त, यो सबै आइटमहरूको फिगर चाहिँ हाम्रो 1000सँग छ भने मतलब यो हाम्रो 2000 होइन कि यसमा अर्को पनि के हो त 1000 भने चाहिँ 2 लाख, कति भयो हाम्रो 20 लाख भयो है। जो सब हामी यसैकै आधारमा गरौँला नि। र त्यसमा चाहिँ अब रिलेट टु द करेन्ट इयर्स अपरेसन अफ द हाम्रो कम्पनीको नाम के रहेछ, जोनल कम्पनी रहेछ, तर टाइम चाहिँ दिएको छैन रहेछ हामीलाई कुन पिरियडको लागि हो भनेर। र यसमा हाम्रो रिक्वायर्डमा छ मल्टी स्टेप इन्कम स्टेटमेन्ट फर द इयर भनेर चाहिँ हामी पनि यही लेख्दैछौँ यसमा। र अब यसै अन्तर्गत हाम्रो त अब मल्टी स्टेप इन्कम स्टेटमेन्टमा हामीले बनाउनु पर्ने भनेको त सबै स्टेप वाइज इन्कमहरू होइन, गेनहरू निकाल्नु पर्ने हो, जसमा चाहिँ हामीले पहिला अपरेटिङ निकाल्नु पर्ने हुन्छ। अपरेटिङहरू छुट्याउनु पर्यो, अपरेटिङ इन्कम, अपरेटिङ एक्सपेन्सेस, त्यसपछि हाम्रो नन अपरेटिङ एक्सपेन्सेसहरू, नन अपरेटिङ इन्कमहरू, त्यसबाट भएका गेनहरू निकाल्नु पर्ने हुन्छ है। र त्यसै गरी अब हामी यहाँ हेर्न जाँदैछौँ अब हाम्रो के छ भनेर है त। अब गरिहालौँ न त है, एकपल्ट हेरिहालौँ। यहाँ जुन हाम्रो कस्ट अफ द गुड्स सोल्स हाम्रो कति छ 89,000 है। त्यसपछि इन्कम ट्याक्स हाम्रो कति छ 8,000 र सेल्स रेभेन्यू हाम्रो कति छ 2,50,000। त्यसपछि हाम्रो सोरुम एक्सपेन्सेस कति छ 12,000। त्यसपछि हाम्रो टेलिफोन एक्सपेन्सेस हाम्रो कति छ 3,000। त्यसपछि अफिस लाइटिङ एक्सपेन्सेस हाम्रो कति छ 8,000। त्यसपछि एडभर्टाइजमेन्ट एक्सपेन्सेस हाम्रो कति छ 5,000 र डिप्रिसिएसन एक्सपेन्सेस हाम्रो कति हो 4,000। भनेपछि हाम्रो कस्ट अफ गुड्स सोल्स भनेको त हाम्रो जसलाई हामीले नेट सेल्सबाट घटाउनै हाल्छौँ है। र जसमा चाहिँ अब हाम्रो जस्तै सोरुम एक्सपेन्सेस भयो। यो सोरुम भन्ने बित्तिकै चाहिँ जहिले पनि यो के हुन्छ त, हामीले उत्पादन भइसकेपछि हामीले वस्तु बिक्री गर्ने क्रममा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ सोरुममा राख्छौँ नि त हो। त्यही भएर चाहिँ यो चाहिँ हाम्रो केमा आउँछ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा आउँछ भनेदेखि जुन हाम्रो टेलिफोन एक्सपेन्सेस चाहिँ हाम्रो केमा आउने भयो त भन्दा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा आउँछ। र अफिस लाइटिङ एक्सपेन्सेस इज अल्सो रिलेटेड टु द जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। र एडभर्टाइजमेन्ट एक्सपेन्सेस रिलेटेड टु द हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस है त। र डिप्रिसिएसन एक्सपेन्सेस इज रिलेटेड टु द, अब केही पनि भनेको क्वेसनले भनेको छैन, क्वेसनले अब छुट्याएर दिएको भए त ठिकै थियो, तर हामीलाई क्वेसनले डिप्रिसिएसन एक्सपेन्सेस मात्रै भनेको छ भन्दाखेरि वी एजुम द्याट इट इज रिलेटेड टु द जेनरल एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है। र इन्ट्रेस्ट एक्सपेन्सेस भने चाहिँ अब हाम्रो के भयो त, इन्ट्रेस्ट एक्सपेन्सेस भने चाहिँ हाम्रो खर्चहरू यो त अब हाम्रो के हो त अपरेटिङ भन्दा नन अपरेटिङ एक्सपेन्सेसहरू हुन् भनेदेखि जेनरल एक्सपेन्सेस डाइरेक्टली रिलेटेड टु द जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है। सेल्स रिटर्न आउने बित्तिकै हामीले सेल्स रिटर्न अथवा सेल्स डिस्काउन्ट आउने बित्तिकै हामीले के गर्छौँ त सेल्स रेभेन्यूबाट यसलाई डिडक्ट गरेर राख्छौँ है त। र त्यसपछि हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भने चाहिँ जसलाई चाहिँ अब हामीले केमा हाल्छौँ त, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भने चाहिँ इट इज अल्सो डाइरेक्टली रिलेटेड टु द जेनरल एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस एन्ड द सेल्स पर्सन स्यालेरिज इज रिलेटेड टु द सेलिङ डिपार्टमेन्ट। द्याट्स वाइ इट इज के हो त हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस है त, वस्तु तथा सेवाहरू बिक्री गर्दा लागेका खर्चहरू। त्यही भएर हाम्रो यो जुन सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अन्तर्गत चाहिँ पर्छ। र हाम्रो प्रफिट अन द सेल्स अफ द फर्निचर भने चाहिँ इट इज रिलेटेड टु द हाम्रो अपरेटिङ नभएर के हो त नन अपरेटिङ एक्सपेन्सेस हुन् है। यसको कोर बिजनेस चाहिँ फर्निचरहरू सेल्स गर्ने चाहिँ होइन है। र इन्ट्रेस्ट रेभेन्यू इज अल्सो के हो त हाम्रो नन अपरेटिङ इन्कम है। र यसरी हामीले अपरेटिङ र नन अपरेटिङ, त्यसै गरी हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेसमा के जान्छ, त्यसै गरी हाम्रो जेनरल एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा के जान्छ भनेर छुट्याएर आइसकेपछि त हामीले सकि नै हाल्छौँ है त। र यसरी अब हाम्रो यो भयो सल्युसनमा अब हाम्रो कम्पनीको नाम के थियो जोनल है त, जोनल कम्पनी। र हामीले के बनाउँदैछौँ त मल्टी
स्टेप है त मल्टी स्टेप इन्कम स्टेटमेन्ट भने चाहिँ अब हाम्रो के भयो फर द इयर है त फर द इयर इन्डेड अब हामीलाई पिरियड दिएको छैन टाइम दिएको छैन त्यही भएर यतिकै राखिदिन्छौँ र अब हाम्रो यहाँ के आउनुभयो त एउटा आउँछ हाम्रो पार्टिकुलर्स है अर्को आउँछ हाम्रो एमाउन्ट र त्यसपछि अर्को हाम्रो आउँछ यसमा एमाउन्ट पछि रुपिज अमाउन्ट नै हो त तर रुपिजमा छ भन्न खोजेको है यो चाहिँ सबैले सँगसँगै गर्नु होला है अल्छी नमानिकन यसरी र अब यसै अन्तर्गत अब हाम्रो सुरुमा के आउँछ यिनीहरूले बिक्री गरेको आम्दानीहरू भने मतलब सेल्स रेभिन्यूहरू सेल्स रेभिन्यू हाम्रो कति रहेको छ त जम्मा हेरिहालौँ 2,50,000 बराबरको हाम्रो कति भयो त सेल्स रेभिन्यू इज 2,50,000 है र यसै अन्तर्गत अब हामीले के गर्छौँ त भन्दाखेरि सेल्स रिटर्न है सेल्स रिटर्न छ भनेदेखि यसलाई घटाउनु पर्ने हुन्छ सेल्स रिटर्न हाम्रो कति छ त 6,000 बराबरको डिस्काउन्ट छ त छैन भनेपछि यसलाई हामीले के गर्छौँ त यो सेल्स रिटर्नलाई यो 6,000 लाई अब हामीले के गर्छौँ घटाउँछौँ यसलाई 2,50,000 यसमै राखौँ न सजिलो हुन्छ है यसमा हाम्रो के आउँछ त यसपछि बल्ल हाम्रो नेट सेल्स आउँछ नेट सेल्स 2,50,000 माइनस 6,000 गऱ्यो भने हाम्रो कति आउँछ 2,40,000 आउने नै भइहाल्यो अब बल्ल यसबाट चाहिँ हामी के घटाउँछौँ त कस्ट अफ गुड्स सोल्स है कस्ट अफ गुड्स सोल्स कस्ट अफ गुड्स सोल्स हामीलाई क्वेसनले कति दिएको छ त जस अन्तर्गत चाहिँ यसरी 89,000 है भने चाहिँ 89,000 दिएको छ यो 89,000 यसरी कस्ट अफ गुड्स सोल्स घटाइसकेपछि हाम्रो आउने जुन रिजल्ट भनेको चाहिँ हाम्रो के हो त ग्रस प्रफिट हो कुल नाफा भन्ने कुरा भयो है त 2,40,000 माइनस 89,000 गर्दा कति आउँछ हाम्रो 1,55,000 1,55,000 बराबरको र यो ग्रस प्रफिटबाट अब हामीले अपरेटिङ एक्सपेन्सेसहरूलाई घटाउनु पर्ने हुन्छ है त लेस अब हाम्रो के हो त अपरेटिङ एक्सपेन्सेस अपरेटिङ के हो त हाम्रो एक्सपेन्सेस अपरेटिङ एक्सपेन्सेसमा पनि अब हाम्रो के आउँछ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है त जेनरल एन्ड एडमिनिस्ट्रेटिभ है त जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पछि अब हाम्रो के आउँछ त अरू जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्तर्गत पर्ने भनेको जस्तै हाम्रो सोरुम एक्सपेन्सेस हो त होइन यो जुन हाम्रो के हो त सेलिङसँग रिलेटेड हो यो जुन हाम्रो टेलिफोन एक्सपेन्सेस 3,000 पर्ने भयो है टेलिफोन एक्सपेन्सेस कति हजारको 3,000 बराबरको त्यसपछि अर्को हाम्रो के होला त अफिस लाइटिङ एक्सपेन्सेस 8,000 बराबरको अफिस लाइटिङ एक्सपेन्सेस है त कति बराबरको 8,000 बराबरको त्यसपछि अर्को हाम्रो के छ एडभर्टाइजमेन्ट एक्सपेन्सेस भने चाहिँ जुन त हाम्रो सेलिङसँग रिलेटेड हो अहिले यसमा होइन र डिप्रिसिएसन एक्सपेन्सेस केही भनेको छैन हामी डाइरेक्ट हाम्रो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमै हालिदिन्छौँ भने चाहिँ कति छ त यसमा जम्मा 4,000 बराबर छ डिप्रिसिएसन एक्सपेन्सेस हाम्रो कति भयो त यसमा जम्मा 4,000 बराबरको त्यसपछि अन्य हाम्रो खर्चहरू के होला त यसमा जस्तै इन्ट्रेस्ट एक्सपेन्सेस परेन जेनरल एक्सपेन्सेस हाम्रो कति हो त 5,000 बराबरको
5000 बराबरको र त्यसपछि अर्को हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको कति हो त हाम्रो 15000 एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हाम्रो कति भयो त 15000 र सेल्स पर्सन स्यालेरिज भने चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेससँग रिलेटेड भयो र प्रफिट अन द फर्निचर पनि हाम्रो नन अपरेटिङ भइहाल्यो र इन्ट्रेस्ट रेभिन्यू पनि हाम्रो नन अपरेटिङ भइहाल्यो भनेपछि अब हाम्रो के भयो त यो सबै खर्चहरू यो सबै हाम्रो के भयो त टोटल जेनरल एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू चाहिँ भए है त टोटल के भयो त यो भनेको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है त यो भनेको हाम्रो के भयो त ए भयो भनेपछि जम्मा कति छ त हाम्रो हेरिहालौँ त्यसै अन्तर्गत जस्तै 3000 है त 3000 प्लस 8000 प्लस 4000 प्लस 5000 प्लस 15000 गर्दा जम्मा हाम्रो 35000 है 35 चाहिँ हाम्रो टोटल जेनरल एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भयो त्यसपछि अर्को हाम्रो आउँछ सेलिङ एन्ड हाम्रो के भयो त डिस्ट्रिब्युसन एक्सपेन्सेस है त सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेपछि हाम्रो अब त्यसमा अब बिक्री गर्दाखेरि लागेको खर्चहरू जस्तै हाम्रो सोरुम एक्सपेन्सेसहरू भयो 12000 है हाम्रो यस अन्तर्गत के आउनु भयो त सोरुम है त सोरुम एक्सपेन्सेस हाम्रो कति भयो त 12000 बराबरको भनेपछि अर्को हाम्रो के होला त यसमा सोरुम पछि जस्तै एडभर्टाइजमेन्ट एक्सपेन्सेस हाम्रो कति छ 5000 बराबरको एडभर्टाइजमेन्ट एक्सपेन्सेस हाम्रो कति छ त 5000 बराबरको र त्यसपछि अर्को हाम्रो के होला त यसमा जस्तै अर्को भनेको हाम्रो सेल्स पर्सन स्यालेरिज है 9000 बराबरको सेल्स पर्सन स्यालेरिज 9000 सेल्स पर्सन स्यालेरिज हाम्रो कति छ त 9000 बराबरको यो भयो यो सबै हाम्रो के भयो त अब यसलाई जोडी हेर्दाखेरि टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस है त डिस्ट्रिब्युसन एक्सपेन्सेस यो भनेको हाम्रो के भयो त बी भयो भनेपछि यसमा के आउँछ त 12000 प्लस 5000 प्लस 9000 गर्दाखेरि 26000 बराबरको कति भयो त यसमा हाम्रो 26000 बराबरको यो सबै गरेर अब हाम्रो जम्मा के आयो त टोटल अपरेटिङ एक्सपेन्सेस टोटल अपरेटिङ एक्सपेन्सेस चाहिँ आयो भने चाहिँ अब कति छ त अब हाम्रो भने मतलब ए प्लस बी है यसमा चाहिँ ए प्लस बी द्याट मिन्स हाम्रो के भयो त यो जुन हाम्रो टोटल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 35000 प्लस हाम्रो टोटल सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस 26000 चाहिँ हामीले एड गर्नुपर्ने भयो 35000 प्लस 26000 गर्दा हाम्रो कति भयो त 61000 है त 61000 बराबरको यो 61000 भनेको चाहिँ हाम्रो के भयो त यसमा टोटल अपरेटिङ एक्सपेन्सेस है त अब यसै अन्तर्गत हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेसलाई पनि हामीले घटाइसकेपछि भने मतलब जुन हाम्रो यो जुन हाम्रो ग्रस प्रफिट छ 1,55,000 बाट हामीले टोटल अपरेटिङ एक्सपेन्सेस 61000 घटायो भनेदेखि अब हाम्रो के आउँछ त इन्कम फ्रम अपरेटिङ प्रफिट आउँछ है त इन्कम फ्रम अपरेसन अथवा हाम्रो अपरेटिङ प्रफिट अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भन्ने कुरा भयो इन्कम फ्रम अपरेसन भनेपछि कति छ त जम्मा हाम्रो 1,55,000 माइनस हाम्रो खर्च छ 61000 भनेपछि 94000 आएछ जम्मा 94000 बराबरको अब यो 94000 बाट चाहिँ अब हाम्रो नन अपरेटिङ इन्कम र एक्सपेन्सेसलाई हेर्नु पर्यो भने मतलब अदर रेभिन्युज है त अदर रेभिन्युज एन्ड गेन्स है त त्यस अन्तर्गत हाम्रो अदर रेभिन्युज एन्ड गेन्सहरू के छ त जस्तै हाम्रो इन्ट्रेस्ट रेभिन्यू छ 8000 बराबरको है यो नन अपरेटिङ इन्कम भयो
इन्ट्रेस्ट के भयो त हाम्रो यो इन्ट्रेस्ट रेभिन्यू। इन्ट्रेस्ट रेभिन्यू भने चाहिँ कति भयो 8000 बराबरको। त्यस पश्चात अर्को हाम्रो के छ त यसमा इन्ट्रेस्ट रेभिन्यू पश्चात जस्तै प्रॉफिट अन द सेल अन द फर्निचर भन्छ प्रॉफिट अन द सेल्स अफ द फर्निचर 12000 बराबरको यो भयो है। यो पनि हाम्रो नन अपरेटिङ भयो। प्रॉफिट अन सेल्स अफ के हो त हाम्रो फर्निचर जम्मा कति छ 12000 बराबरको। र त्यसपछि अर्को हाम्रो के छ इन्ट्रेस्ट एक्सपेन्सेस। त्यो त अब हाम्रो एक्सपेन्सेस तर्फ गयो 2000 बराबरको भन्छु एक्सपेन्सेस भयो हाम्रो। यो भनेको के हो त हाम्रो नन अपरेटिङ एक्सपेन्सेस। अदर एक्सपेन्सेस एन्ड के हो त हाम्रो लसेस जस अन्तर्गत चाहिँ हाम्रो के भयो त इन्ट्रेस्ट एक्सपेन्सेस है त। इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो कति थियो यसमा इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो जम्मा जमी रहेको 2000 है। इन्ट्रेस्ट एक्सपेन्सेस जम्मा जमी हाम्रो कति रहेको त 2000 बराबरको भने 8000 प्लस 12000 माइनस 2000 गर्दा हाम्रो कति आउँछ जस्तै हाम्रो 18000 आयो। यो 18000 इज आवर के हो त एक्सेस अफ द रेभिन्यू एन्ड द गेन ओभर द एक्सपेन्सेस एन्ड द लस जुन चाहिँ हामीले केमा जोड्नु पर्ने भयो त यो जुन इन्कम फ्रम अपरेसन 94000 अन्तर्गत भनेपछि यसलाई अब हामीले त्यसमा एड गर्नुपर्ने भयो। एड हाम्रो के भनेको के भयो त एक्सेस है त एक्सेस अफ रेभिन्यूज एन्ड गेन्स ओभर है त ओभर एक्सपेन्सेस एन्ड लसेस भनेर यसरी चाहिँ हामीले यसलाई हेर्न सक्यौं। जम्मा कति थियो त हाम्रो 18000 बराबरको हो। यसमा चाहिँ हाम्रो कसरी आयो भन्दाखेरि चाहिँ 8000 प्लस 12000 माइनस 2000 गर्दा 18000 आयो। र अब यसमा चाहिँ हाम्रो भने मतलब यो अपरेटिङ प्रॉफिट 94000 बाट हामीले कति घटाउनु पर्यो त घटाउनु पर्यो हैन सरी हाम्रो एड गर्नु पर्यो किनभने यसमा प्रॉफिट छ नि त गेन छ नि त त्यही भएर 18000 भनेपछि अब हाम्रो 94000 प्लस 18000 गर्दा कति आउँछ 112000 बराबरको। हेरिहालौँ है हाम्रो यसमा 112000 यो भनेको हाम्रो के हो त नेट इन्कम बिफोर ट्याक्स है त ट्याक्स हो भनेपछि अब यसमा चाहिँ अब हामीले के घटाउनु पर्ने भयो त इन्कम ट्याक्स एक्सपेन्सेस घटाउनु पर्ने भयो। इन्कम ट्याक्स के हो त हाम्रो एक्सपेन्सेस। इन्कम ट्याक्स एक्सपेन्सेस हाम्रो जम्मा यहाँ कति रहेको छ त हेरिहालौँ त। जस्तै इन्कम ट्याक्स एक्सपेन्सेस हाम्रो यहाँ रहेछ कता छ भन्दाखेरि यहाँ छ है कति छ जम्मा 8000 बराबरको है। 8000 चाहिँ हामीले यसरी कर तिर्नु परेछ 8000 बराबर। अब इन्कम ट्याक्स घटाइसकेपछिको अब हाम्रो नाफा भनेको हाम्रो के हो त जसलाई हामीले नेट इन्कम पनि भन्न सक्छौं अथवा इन्कम आफ्टर ट्याक्स पनि भन्न सक्छौं। यस्तो नाफा जसमा चाहिँ हामीले ट्याक्स चाहिँ घटाइसक्यौं। 112000 माइनस 8000 गर्दाखेरि कति आउँछ हाम्रो 112000 माइनस 8000 गर्दाखेरि 104000 हो। यो 104000 इज आवर प्रॉफिट नेट इन्कम अर्थात इन्कम जस्तै हामीले भनिहालौँ नेट इन्कम के भन्छ यसलाई हामीले आफ्टर ट्याक्स पनि भन्छ है। यो कुराहरू भयो खासै केही गाह्रो छ त छैन नि। लगभग हामीलाई एक्जाममा सोधिने क्वेशन्सहरू भनेको मल्टी स्टेप अनुसार त यही हो। सिंगल स्टेप त अलि नसोध्न सकिन्छ सजिलो छ नि त टोटल आम्दानी कति हो हेर्ने अनि त्यसै टोटल खर्च कति हो भने घटाउने डिफरेन्स राख्ने त्यो नै हाम्रो कति हो त नेट इन्कम हुन्छ त्यहाँ भन्दाखेरि यसमा चाहिँ यो चाहिँ अलि इम्पोर्टेन्ट छ यसलाई यसो हेर्नु होला है। र आजले यति नै गरौँ नेक्स्ट क्लासमा चाहिँ हामी बाँकी कुरा गरौँला। यदि हजुरहरूले यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला र केही क्वेरीजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला। मजाले प्र्याक्टिस गर्नुहोस् एक्जाम नजिकै छ त्यसैले है त। ल आजलाई यति नै गरौँ है त।